सबैजनालाई जय मसीह। यहाँहरू सबैलाई म फेरि पनि उद्धारकर्ता येशू ख्रिस्टको नाउँमा स्वागत गर्न चाहन्छु। हामी लगातार परमेश्वरको जिउँदो वचनलाई सिकिरहेका छौँ अनि हामी अगाडि बढ्दैछौँ। अझै हामी अगाडि बढ्ने नै छौँ। हामीले न्यायकर्ताको पुस्तकलाई सुरु गरेका थियौँ अनि हिजो हामीले न्यायकर्ताको पुस्तकमा विशेष गरी त्यो बेलाको मानिसहरूको अवस्था कस्तो थियो भन्ने कुरालाई फोकस गरेर हामीले केही कुराहरू विचार गरेका थियौँ। तपाईहरुलाई याद छ होला, एउटा चक्र, बारम्बार एउटा साइकल त्यहाँ घुमिरहेको, पाप, त्यसपछि बन्धन, त्यसपछि पश्चाताप अनि परमेश्वरको छुटकारा र मानिसहरूमा भएको शान्ति। एउटा यो चक्र, न्यायको चक्र पनि हामी भन्न सक्छौँ। न्यायको चक्र चाहिँ लगभग अब परमेश्वरले 12वटा अलग अलग न्यायकर्ताहरूलाई नियुक्त गर्नुभयो जसद्वारा उहाँले इस्राएलीहरूलाई छुटकारा दिलाउनलाई। तर यो मेन चक्र चाहिँ लगभग 7 पटकसम्म न्यायकर्ताको पुस्तकमा दोहोरिएको हामी पाउँदछौँ। 12वटै न्यायकर्ताहरूले छुटकारा दिने कामै गरेको छ। उनीहरूले कतै न कतै इस्राएलीहरूलाई प्रोटेक्ट गरेको, रेस्क्यु गरेको हामी पाउँदछौँ। तर मेनली चाहिँ हामी देख्दछौँ कि 7वटा ठाउँमा चाहिँ 7 पटक चाहिँ यो न्यायको चक्र दोहोरिएको हामी पाउँदछौँ। अनि हामी आजको दिनमा पनि केही कुराहरू विचार गर्नेछौँ। परमेश्वरले कुन कुन ती न्यायकर्ताहरूलाई नियुक्त गर्नुभयो हामी त्योहरू हेर्नेछौँ। आउनुहोस् हामी सुरुमा सानो प्रार्थना गरौँ। प्रभुको अगुवाई, प्रभुको मार्गनिर्देशनमा हामी बढ्नको निम्ति प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर, हामी तपाईको चरणमा आउँदछौँ। तपाईँ परमेश्वर हाम्रो आत्माको गोठालो, हाम्रो शरीरको पनि गोठालो हुनुहुन्छ। प्रभु, हाम्रो आत्माको परिपूरक तपाईँ हुनुहुन्छ भने शारीरिक परिपूरक पनि तपाईँ नै हुनुहुन्छ। हाम्रो शारीरिक, आत्मिक, मानसिक, बौद्धिक, सामाजिक हर प्रकारको जीवनलाई तपाईले नै प्रभु पूर्ण गर्नुहुन्छ। हामी तपाईलाई धन्यको भन्दछौँ। आज यो सुन्दर समय तपाईले दिनुभएको छ जसै हामी तपाईको वचनमा अगाडि बढ्दछौँ। तपाईँ पवित्र आत्माको अगुवाई हामीहरूको बीचमा तपाईले प्रदान गर्नुहोस्। जति पनि युट्युबमा आएर, अनलाइन आएर वचनमा सहभागी हुनुहुन्छ, प्रत्येक जनहरूलाई तपाईले विशेष फेभर गर्नुहोस्। धन्यवाद छ प्रभु। अगाडिको सबै यो क्लासको भागलाई तपाईको हातमा राख्दै प्रार्थना गर्दछौँ ख्रिस्ट येशूको नाउँमा, आमेन। न्यायकर्ताको पुस्तकमा मुख्य पात्रहरूको बारेमा आज हामी हेर्नेछौँ। मुख्य व्यक्तिहरू जसको अत्यन्तै ठुलो भूमिका छ, जसको न्यायकर्ताको पुस्तकमा बारम्बार नामहरू पनि उल्लेख भएको छ। ती मुख्य व्यक्तिहरूको बारेमा आज हामी हेर्नेछौँ। विशेष गरी न्यायकर्ताको पुस्तकमा 1 अध्यायदेखि 16 अध्यायसम्म मात्र हामी न्यायकर्ताहरूको भूमिका पाउँदछौँ। 17 अध्यायदेखि 21 अध्यायसम्म फेरि हामी न्यायकर्ताहरूलाई देख्दैनौँ। न्यायकर्ताको पुस्तकमा अन्तिम न्यायकर्ता चाहिँ को थिए? सिम्सोन, जो शक्तिशाली थिए, जो क्षमतावान व्यक्ति थिए, उनको बारेमा हामी देख्दछौँ। बाँकी अरू हरेक त्यसपछिको समय जुन 17 अध्याय, न्यायकर्ता 17देखि 21 अध्यायसम्म भएका घटनाहरू चाहिँ एक किसिमले न्यायकर्ता पनि त्यो बेलामा परमेश्वरले उठाउनु भएन। अनि त्यो समयमा चाहिँ अझै बढी एक प्रकारले आफ्नो धर्मसँग अरूको धर्मलाई साट्ने, अङ्ग्रेजीमा सिन्क्रेटिजम भनिन्छ। यानि कि जुन धर्म उनीहरूले अपनाएको थियो, जुन धर्ममा उनीहरू हुनुपर्ने थियो, त्यसलाई छोडेर अन्य धर्महरूलाई लिने या अपनाउने एउटा प्रचलन अवस्था यो समयमा आएको थियो। अनि यो चाहिँ हामी 17देखि 21 अध्यायमा पाउँदछौँ। अनि भनिन्छ, अब रुथको पुस्तकमा हामी आउँदा त्यो त विचार गर्ने नै छौँ।
यही न्यायकर्ताकै पुस्तक 17 देखि 21 अध्यायको घटनाको बीचमा भएको अर्को एउटा घटना हो रुथको पुस्तकको घटना। एउटा जानकारीको लागि म भन्दैछु, फेरि हामी रुथको पुस्तकमा आउँदा अझै त्यसको डिप ब्याकग्राउन्ड हेर्नेछौँ ताकि तपाईँहरूलाई स्पष्ट हुनेछ। त्यसो भए 1 अध्यायदेखि 16 अध्यायसम्ममा भएका विशेष न्यायकर्ताहरूको विषयमा आज हामी विचार गर्नेछौँ। अनि त्यो चाहिँ लगभग न्यायकर्ताको पुस्तकमा 12वटा न्यायकर्ताहरू छन्। एक्चुअली 13वटा न्यायकर्ताहरू पनि छन्। एकजना न्यायकर्तालाई चाहिँ हामी एउटा नराम्रो काम गर्ने, धेरै उनले आफ्नै मानिसहरूलाई नै, आफ्नै रिलेटिभ्सहरूलाई नै नाश गरेको पनि भएको छ। तर हामी मेनली 12 जनालाई फोकस गर्नेछौँ। अनि त्यो अर्को जो व्यक्ति एन्टी जज भनिन्छ, एन्टी मतलब न्यायकर्ताको एउटा विरोधी भनौँ न, एन्टी भनेपछि विरोधी हो, त्यो न्यायकर्तालाई हामी त्यति समावेश गर्दैनौँ र पनि हामी त्यसलाई पनि नाम लिने नै छौँ। मेनली 12वटा न्यायकर्ताहरू हामी न्यायकर्ताको पुस्तकमा टोटल पाउँदछौँ। परमेश्वरले आफ्ना जातिहरूलाई, इस्राएलीहरूलाई बारम्बार शत्रुहरूको हमलादेखि बचाउनको निम्ति भिन्न भिन्न समयमा, फेरि तपाईँले याद गर्नु होला, न्यायकर्ताको पुस्तकले लगभग 300 वर्षको इतिहासलाई ओगटेको छ। 300 वर्षको समयकाललाई यसले लिएको छ भने अब यो 300 वर्षको समयकालको बीचमा परमेश्वरले लगभग 12वटा न्यायकर्ताहरूलाई उहाँले नियुक्त गर्नुभएको छ। ध्यान दिनुहोस्, कतिवटा कुरा 12 आउँदैछ बाइबलमा। 12वटा जाति, याकुबका 12 छोराहरू 12 कुल भए। अनि त्यसपछि 12वटा न्यायकर्ताहरू, नयाँ नियममा प्रभुले चेलाहरू पनि कति नियुक्त गर्नुभयो? 12 चेलाहरू। 12ले एउटा कम्प्लिट नम्बर देखाउँदछ, एउटा परमेश्वरीय कामको पूर्णतालाई, एउटा पूर्ण सङ्ख्यालाई 12ले सम्बोधन गर्दछ। अनि त्यस कारणले 12 दिनमा 12 घन्टा हुन्छ, रातमा 12 घन्टा हुन्छ। 12ले चाहिँ अर्को एउटा 12 आइसकेपछि नेक्स्ट फेरि न्यू सुरु हुने गर्दछ भने अब त्यही अर्थमा पनि हामी बुझ्न सक्दछौँ किन 12 नै प्रभुले नियुक्त गर्नुभयो असल न्यायकर्ताहरूलाई भन्दाखेरि अब परमेश्वरको चुनावमा उहाँले प्राय 12लाई नै चुन्नु भएको हामी पाउँदछौँ। अब यो 12वटा न्यायकर्ताहरूको नाम तपाईले एउटा यदि नोट गर्दै हुनुहुन्छ भने हुन त यसको म फोटो लिएर तपाईलाई यही भिडियोको अन्तिममा म त्यो फोटो पनि यसमा राखिदिनेछु, अट्याच गरिदिनेछु। तपाईले पछि पनि फोटोलाई तपाईले पज गरेर अनि लेख्न सक्नुहुन्छ। तर अहिले बेटर हुन्छ तपाईले अहिले नै लेख्नुहुन्छ भने म एकदम आरामसँग बताउने छु ताकि न्यायकर्ताको पुस्तकमा बुझ्नुपर्ने भनेकै यही 12 न्यायकर्ताहरूको बारेमा हो, उनीहरूसँगै सम्बन्धित घटनाहरू हामी पाउँदछौँ। अब तपाईले के लेख्नु पर्यो भने पहिलो चाहिँ क्रम संख्या नम्बर्स हैन, क्रम संख्या लेख्नु पर्यो। 1 2 3 लेख्नलाई एउटा कोलम बनाउनुस्, क्रम संख्या लेख्नुस्। मेरो यहाँ मैले एक्चुअली यो फ्रन्ट क्यामेराबाट गरेकोले यस्तो तपाईहरुलाई हेर्दा यसमा उल्टा देखिन्छ, तर जस्ट आइडियाको लागि मात्रै भन्दैछु। हेर्नुस् त यहाँनिर क्रम संख्याको कोलम छ अनि यहाँ चाहिँ अत्याचार गर्ने देशहरू भनेर मैले लेखेको छु यो कोलममा। अत्याचार हैन, इस्राएलीहरूलाई कुन कुन देशले अत्याचार गरे भन्ने कुरा। त्यसपछि यहाँ चाहिँ के छ भन्दाखेरि उनीहरूलाई कति वर्षसम्म सताइयो त, कति वर्षसम्म उनीहरू यो शत्रुहरूको अधीनमा भए भन्ने अवधि यहाँ भनेर लेखेको छ। चौथोमा चाहिँ न्यायका त्यो सतावटबाट अथवा त्यो बन्धनबाट इस्राएलीहरूलाई छुटकारा दिनलाई परमेश्वरले कुन कुन न्यायकर्ताहरूलाई खडा गर्नुभयो भन्दाखेरि यो न्यायकर्ताहरूको नाम यहाँ यो कलममा तपाईँ लेख्न सक्नुहुन्छ। त्यसपछि यो न्यायकर्ताहरू कुन कुलबाट थिए त, हरेक 12 कुलमध्ये कुन कुलबाट प्रभुले उठाउनु भयो यहाँ चाहिँ कुलको बारेमा लेख्न सक्नुहुन्छ। अनि उनीहरूले कति वर्ष शासन गरे, न्यायकर्ताहरूले देशमा कति वर्षसम्म उनीहरूको राज भयो भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ। र अन्तिममा चाहिँ यो तपाईले बाइबलमा कहाँ पाउनुहुन्छ रेफरेन्स हैन, यहाँ त्यो मैले तपाईलाई भन्ने छु। तपाईलाई मैले एउटा उदाहरणको लागि बताएको, एउटा तपाईको राम्रो खालको
पेपर छ या A4 साइजको पेपर छ भने पनि त्यसलाई पहिला तपाईँले कलम बनाएर लेख्न सक्नुहुन्छ। पछि यसको फोटो मैले लिएर अलग तपाईँलाई त्यहाँनिर खिचेर राखिदिनेछु। यही भिडियोको अन्तिममा तपाईँले हेर्न पाउनुहुनेछ। अनि त्यसरी अब हुन्छ। अनि अहिले चाहिँ अलिकति भिडियोको यो सेटिङहरू मिलाउन अनि कतिवटा कुरा म्यानेजमेन्ट टेक्निकल म्यानेजमेन्टहरू गर्नलाई धेरैवटा कुराको समस्या छ। बोर्डमा मैले लेखेँ तर कतिचोटि फ्रन्ट क्यामेराबाट भिडियो बनाउँदाखेरि त्यो उल्टा देखिने, अब रेयर क्यामेराबाट लिनुपर्दा फेरि अर्को व्यक्ति पनि हुनुपर्ने, अब त्यो सबै कुराको अलिकति व्यवस्थापन नभएको कारणले दुःख सुख हामी यसरी नै अगाडि बढौँ। अनि आउने दिनमा अझ प्रभुले सहायता गर्नुहुन्छ म विश्वास गर्छु। सो अब हामी सुरु गर्नेछौँ 12 न्यायकर्ताहरूको सँग सम्बन्धित घटना र उनीहरूले आक्रमण गरेका जाति र देशमा शासन गरेको र बाइबलको सन्दर्भ पद हामी हेर्नेछौँ। पहिलो न्यायकर्ताको नाम छ, सबैभन्दा पहिलो न्यायकर्ताको नामसँग जोड्नुभन्दा पनि अगाडि चाहिँ अत्याचार गर्ने या इस्राएलीहरूलाई आक्रमण गर्ने समूह चाहिँ हो अरामीहरू। पहिलो ट्राइब, पहिलो देशका मानिसहरू चाहिँ जसले इस्राएललाई हमला गर्यो न्यायकर्ताको पुस्तकमा, त्यसको नाम हो अरामीहरू। अराम देशका मानिसहरूलाई अरामीहरू भनिन्छ। अरामीहरू चाहिँ पहिलादेखि नै इस्राएलीहरूको शत्रु थिए। जब उनीहरू मिस्रदेखि निक्लेर आए त्यो बेलादेखि नै यिनीहरूलाई सताउने प्रकारको अनि विभिन्न प्रकारको कठोर व्यवहारहरू गर्ने अरामीहरू थिए। हरामी होइन है, हरामी भनेर लेख्नु होला। अनि व्यवहार चाहिँ उनीहरूको हरामी व्यवहार नै थियो। 1 नम्बरमा अत्याचारीहरू भनेर लेख्न सक्नुहुन्छ सरल भाषामा, अरामीहरू। अनि उनीहरूले इस्राएलीहरूलाई बन्धन बनाएको समय चाहिँ 8 वर्ष। उनीहरूको अवधि भनेर लेख्न सक्नुहुन्छ, अवधि या त समय। उनीहरूले इस्राएलीहरूलाई बन्धन बनाएको समय चाहिँ 8 वर्षसम्म उनीहरूले इस्राएलीहरूलाई बन्धनमा पारेका थिए। ओके। अनि यो समयमा पहिलो न्यायकर्तालाई परमेश्वरले इस्राएली समुदायबाट खडा गर्नुभयो। त्यो न्यायकर्ताको नाम ओत्निएल थियो। ओत्निएल जो यहुदी घरानाबाट उहाँले नियुक्त गर्नुभयो न्यायकर्ताको रूपमा, एज अ जजको रूपमा, ताकि उसले यो अरामीहरूलाई भगाएर उनीहरूबाट आफ्नो जातिलाई सुरक्षित गर्न सकोस्। 8 वर्षदेखि इस्राएलीहरू यिनीहरूको अधीनमा थिए। यिनीहरूले सबै कुरालाई अधीन गरेर उनीहरूको हैकम चलाउँदथे। तर परमेश्वरले आफ्नो पवित्र आत्मा पठाएर न्यायकर्ताहरूलाई उत्तेजित पार्नुहुन्थ्यो। यानि कि त्यो काम, एउटा पर्टिकुलर काम गर्नको लागि उहाँले आफ्नो पवित्र आत्मा पठाउनुहुन्थ्यो। जब यिनीहरूको काम सकिन्थ्यो फेरि पवित्र आत्मा फर्किजानुहुन्थ्यो। एउटा यहाँ जोड्नुपर्ने कुरा यो पनि छ, अब यो पछि हामी हेर्दै जाउँला। पवित्र आत्माको आगमन सम्बन्धी एउटा शिक्षा हामी यहाँ पनि पाउँदछौँ। अब नयाँ नियममा पवित्र आत्मा चाहिँ हामी हरेकको जीवनमा विश्वास गर्ने, ख्रिस्टलाई स्वीकार गर्ने, उहाँको रगतद्वारा चोखिएको हरेक व्यक्तिमा पवित्र आत्मा हुनुहुन्छ। ओके। अनि त्यो चाहिँ आउने जाने होइन, पर्मानेन्टली अब चाहिँ पवित्र आत्मा हाम्रो जीवनमा वास गर्नुहुन्छ। कति हामी धन्यवाद दिनुपर्छ परमेश्वरलाई, उहाँले आफ्नो आत्मा हामी भित्र रहनको लागि पठाउनु भएको छ। कतिचोटि हामी यसलाई भ्यालु ठान्दैनौँ, हाम्रो जीवनलाई हामी तुच्छ गन्छौँ, हामी मूल्यवान सम्झिँदैनौँ। तर याद गर्नुहोस् हाम्रो जीवन मूल्यवान छ, किनभने पवित्र आत्मा वास गर्दै हुनुहुन्छ। हालेलुया। तर पुरानो नियममा चाहिँ पवित्र आत्मा पर्मानेन्टली एउटा व्यक्तिको जीवनमा रहनु हुन्न थियो। उहाँको उपस्थिति थियो, तर जब विशेष कामको लागि उहाँ ओर्ली आउनुहुन्थ्यो, त्यो विशेष काम गरिसकेपछि फेरि उहाँ जानुहुने कुरा। किनभने अफिसियल्ली उहाँ सधैँभरि रहनको लागि त्यसरी आउनुभएको थिएन। त्यो चाहिँ पेन्तिकोसको दिनमा 2 अध्यायदेखि आउनुभएको हामी पाउँदछौँ। अब ओत्निएलमा प्रभुको आत्मा उत्रनु भयो भनेर लेखिएको छ। के को लागि उत्रनु भयो? विशेष इस्राएलीहरूलाई अरामीहरूको हातबाट छुटकारा दिनको निम्ति उत्रनु भयो। त्यसमा पहिलो न्यायकर्ताको नाम हो ओत्निएल। अब यो कुन कुलको थियो त? इस्राएलीहरूको 12 कुलमध्ये कुन कुलको थियो भन्दा यहुदा भन्ने कुलबाट ओत्निएल भन्ने न्यायकर्ता खडा भएको थियो। यहुदा कुल।
अब ओत्नियलले कति वर्षसम्म देशमा शासन गरे अथवा कति वर्षसम्म उनले देशमा भएका मानिसहरूलाई सुरक्षा दिने काम गरे, अथवा अझै बाइबलले शब्दमा भन्दा त्यहाँ लेखिएको छ उनको समयकालभरि यति वर्षसम्म शान्ति भयो भनेर लेखिएको छ। त्यो कति वर्ष भन्दाखेरि लगभग 40 वर्षसम्म ओत्नियलको समयकाल थियो, 40 वर्ष। अनि यसको बाइबलको सन्दर्भ चाहिँ प्रस्थान 3 अध्यायको 7 देखि प्रस्थान भन्दा न्यायकर्ता, माफ गर्नुहोस्, न्यायकर्ता 3 अध्यायको 7 देखि 11 पदसम्म हामी पाउँदछौँ। न्यायकर्ता 3 अध्यायको 7 देखि 11 पदसम्म हामी ओत्नियलले अरामीहरूलाई जितेको कुराहरूको विषयमा र 40 वर्षसम्म देशमा शान्ति भयो भन्ने विषयमा हामी पाउँदछौँ। त्यसमा पहिलो यो छ। दोस्रो अत्याचारीहरू, इस्राएलीहरूलाई अत्याचार गर्ने समूह चाहिँ मोआबीहरू थिए। मोआबी, तपाईँलाई याद छ जब इस्राएलीहरू आउँदाखेरि कनानभन्दा वारिपट्टि उनीहरू छाउनी हालेर बसे अनि मूसाले उनीहरूलाई दोस्रो व्यवस्था सिकाए, दोस्रो जेनेरेसनलाई। त्यो भूमिको नाम के थियो? त्यो प्लेन जग्गाको नाम मोआब थियो। अनि मोआबको राजा बालाकले बालाम अगमवक्तालाई बोलाएको इस्राएलीहरूलाई श्राप गर्न। अब सायद तपाईँले बुझ्दै हुनुहुन्छ मोआबी भनेको को हो, अरामी भनेको को हो। किनभने हेर्नुहोस्, बाइबलको कतिवटा कुरा बुझ्नलाई पहिलेदेखि अन्तिमसम्म लगातार पढ्दा मात्र, स्टडी गर्दा मात्रै बुझ्न सकिन्छ। अचानक आएर हामी मोआबीको बारेमा बुझ्न सक्दैनौँ। अब अचानक आएर हामी इस्राएलीहरूको बारेमा पनि अध्ययन गर्न सक्दैनौँ। सबै चाहिँ हैन एक स्टेप बाई स्टेप हामीले सिक्दै जानु आवश्यकता छ। अब मोआबीहरूले दोस्रो पटक अत्याचार गर्दैछ अनि उनीहरूले चाहिँ लगभग 18 वर्षसम्म इस्राएलीहरूलाई बन्दी बनाए। 18 वर्षसम्म, इट्स अ लङ पिरियड। 18 सालसम्म इस्राएलीहरू चाहिँ यो मोआबीहरूको अधीनमा भए। त्यो बेलासम्म अब ओत्नियल भन्ने न्यायकर्ता सिद्धिसकेको थियो, उसको भूमिका सक्यो, ऊ सायद पृथ्वीबाट हटिसक्यो। अब फेरि इस्राएलीहरूले पाप गरे अनि फेरि परमेश्वरले मोआबीहरूलाई खडा गर्नुभयो। यिनीहरू आए, इस्राएलीहरूलाई अधीन गर्न थाले। अनि यो बेलामा मैले हिजोको चक्र तपाईँलाई याद छ होला, पाप, त्यसपछि बन्धन, त्यसपछि के हुन्छ? पश्चाताप। अब फेरि यो मोआबीहरूले उनीहरूलाई बन्धन बनाएको बेलामा 18 वर्षसम्म लाग्यो परमेश्वरले यिनीहरूलाई छुटकारा दिलाउनको लागि। परमेश्वरले तुरुन्तै यिनीहरूलाई छुटकारा दिलाउनु भएन। यसमा दुईटा कुरा, एउटा चाहिँ सायद इस्राएलीहरू तुरुन्तै पश्चाताप पनि गरेनन् होला। कतिचोटि हामी पनि त्यस्तै छौँ नि, हामी जब पाप गर्छौँ हामीलाई थाहा भए पनि हामी कतिचोटि पश्चाताप गर्दैनौँ, कतिचोटि हामी त्योबाट फर्किँदैनौँ। तर जब सबै कुरा बिग्रिँदै जान्छ, बिमारी आउँछ, समस्या आउँछ, विभिन्न प्रकारका रुकावटहरू आउँछ, धेरै तल गिरेको अवस्थाहरू हुन्छ, अनि बल्ल हामी चाहिँ ओहो अब चाहिँ पश्चाताप गर्नुपर्छ, प्रभुले मात्रै अब ठिक गर्न सक्नुहुन्छ भनेर हाम्रो होस खुल्ने गर्दछ। त्यही सायद इस्राएलीहरूको जीवनमा पनि हुनुपर्दछ। अनि दोस्रो चाहिँ किन परमेश्वरले 18 वर्ष यति लामो समयसम्म उनीहरूलाई बन्धनमा रहन दिनुभयो त? दोस्रो चाहिँ परमेश्वरले उनीहरूले पाप गरेको छन्, त्यसको सजाय पनि भोग्नुपर्छ। अन्तमा त म छुटकारा दिने नै छु, तर यिनीहरूले सजाय पाउनुपर्छ। द्याट्स अ रुल अफ द बाइबल। त्यो चाहिँ बाइबलको नियम नै हो। पाप गरेपछि मूल्य तिर्नु नै पर्छ, अरू कुनै त्यसको उपाय छैन। त्यसकारण त येशू ख्रीष्ट हाम्रो पापको साटोमा उहाँ बलिदान हुनुभयो। यदि अर्को उपाय भएको भए त परमेश्वरले पनि त आफ्नो पुत्रलाई किन क्रुसमा त्यसरी शर्मनाक बलिदान हुन उहाँले छोडिदिनुहुन्थ्यो? प्रिय, पाप नै हो, त्यसले ठुलो सर्वनाश ल्याउँछ, त्यसले ठुलो दुर्घटना ल्याउँछ र ठुलो मूल्य पनि चुकाउनु पर्नेछ। त 18 वर्षसम्म उनीहरू मोआबीहरूको अधीनमा बसे। अनि त्यो बेलामा इस्राएलीहरूले पश्चाताप गर्दा चाहिँ परमेश्वरले एहुद भन्ने न्यायकर्तालाई खडा गर्नुभयो। एहुद, ऊ चाहिँ बेन्यामिन कुलको थियो। यहुदीहरूको जो बेन्यामिन कुल थियो, बेन्यामिन कुलबाट चाहिँ एहुद नियुक्त भएको हामी पाउँदछौँ। अनि उसले शासन गरेको अवधि चाहिँ इट्स अ लङ टाइम, 80 इयर्स, 80 सालसम्म यहुदले
देशमा शासन गर्यो र 80 वर्षसम्म देशमा शान्ति बनिरह्यो। अनि यसको रेफरेन्स चाहिँ तपाईँ न्यायकर्ता 3 अध्यायको 12 देखि 30 पदसम्म, 3 अध्यायको 12 देखि 30 पदसम्म तपाईँले पाउनुहुन्छ। ओके, तेस्रो अत्याचारीहरू, इस्राएलीहरूलाई बन्धन पार्ने समूहहरू पलिस्तीहरू अहिले पनि प्यालेस्टाइन देश इस्राएलको नजिकै छ। अनि पलिस्ती भनेको त्यही हो, प्यालेस्टाइनमा बसोबास गर्नेहरूलाई पलिस्तीहरू भनिन्छ। अहिलेको मोडर्न नाम चाहिँ प्यालेस्टाइन भएको छ। पलिस्तीहरूले चाहिँ उनीहरूलाई 7 वर्षसम्म अधीन गरे। बुझ्दै हुनुहुन्छ? 7 वर्षसम्म यिनीहरू चाहिँ इस्राएलीहरूलाई आफ्नो बन्धनमा लिए। अनि त्यो बेलामा परमेश्वरले उनीहरूलाई छुटकारा दिनलाई नियुक्त गर्नुभएको न्यायकर्ताको नाम थियो शमगर। शमगर भन्ने न्यायकर्तालाई परमेश्वरले इस्राएलीहरूलाई छुटकारा दिनको निम्ति नियुक्त गर्नुभयो। अब यो शमगर कुन इस्राएलीहरूको कुन कुलको थियो भन्ने कुरा लेखिएको छैन, तर 12 कुलमध्ये एउटा कुनै कुलको छ, त्यसको बारेमा हामीलाई थाहा छैन। त्यसकारण त्यो त्यति इम्पोर्टेन्ट पनि होइन। इम्पोर्टेन्ट चाहिँ व्यक्ति हो, कहाँबाट आयो भन्ने कुरा द्याट इज नट इम्पोर्टेन्ट। त्यसकारणले गर्दाखेरि उसको कुलको नाम दिएको छैन। अनि उनले कति वर्षसम्म शासन गरे भन्ने पनि हामीलाई त्यति थाहा छैन। बस एउटा मात्रै उनको बारेमा एउटा पदमा लेखिएको छ। 3 अध्याय, न्यायकर्ता 3 अध्यायको 31 पदमा यसरी लेखिएको छ। म पढेर सुनाउँछु, छोटो एउटा पद भएको कारणले बाइबल पनि पढ्नु उचित हुन्छ। यहुद पछि अनाथका छोरा शमगर खडा भए। हेर्नुहोस् है, शमगर। अब उनको बुवाको नाम चाहिँ यहाँ बताइएको छ होइन। अनाथका छोरा, अनाथ भनेपछि शमगरका बुवाको नाम अनाथ थियो। तिनले 600 पलिस्तीहरूलाई गोरु धपाउने लौरोले मारे। तिनले पनि इस्राएलको उद्धार गरे। भनेपछि यति हामी पाउँदछौँ शमगरको बुवाको नाम चाहिँ के रहेछ त? अनाथ रहेछ। अनि उनले चाहिँ के गरे भन्दाखेरि 600 पलिस्तीहरूलाई चाहिँ गोरु धपाउने लौरोले चाहिँ मारे रे। भनेपछि लौरोले पिटेरै मारे। भनेपछि एउटा तपाईँ बुझ्नुहुन्छ, न्यायकर्ताहरूमा हुने विशेष खुबी भनेको चाहिँ उनीहरू फिजिकल्ली, शारीरिक रूपमा एकदमै ताकतवर हुने गर्दथे, एकदमै शक्तिशाली हुने गर्दथे। किनभने एउटा गोरु पिट्ने लौरोले त्यत्रो 600 पलिस्तीहरूलाई मार्नु भनेको यो साधारण व्यक्तिले, तपाईँ हामी जस्तो बल भएकोले त सक्दैन होला। यसको लागि विशेष शक्ति, बल चाहिन्छ। अनि वास्तवमा न्यायकर्ताहरूलाई परमेश्वरले नियुक्त गरे कि अरूलाई मार्न, शत्रुहरूलाई खत्तम गर्नको लागि हो। त्यसमा उनीहरू बलियो त हुनै पर्थ्यो, अभियसली उनीहरू ताकतवर हुनै पर्दथ्यो। तपाईँ यहाँबाटै आइडिया लगाउन सक्नुहुन्छ है उनीहरू बलियो छन् भन्ने कुरा। त्यस कारण यो चाहिँ 31 पदमा हामी पाउँदछौँ। चौथो अत्याचार गर्ने समूहहरू कनानीहरूले इस्राएलीहरूलाई अत्याचार गरे। हेर्नुहोस् है, समय बित्दै जाँदाखेरि बारम्बार नयाँ नयाँ शत्रुहरू भेला भइरहेको छ। कनानीहरूले आक्रमण गरे। अनि यिनीहरूले लगभग 20 वर्षसम्म इस्राएलीहरूलाई के गरे? बन्धनमा लिए, कब्जा गरे उनीहरूलाई, उनीहरूको स्वतन्त्रतालाई हनन गरे। त्यसपछि परमेश्वरले एउटा शक्तिशाली न्यायकर्तालाई नियुक्त गर्नुभयो, जो चाहिँ लेडिज हुनुहुन्थ्यो, लेडी जज। उहाँको नाम चाहिँ दबोरा। यहाँहरू सबैलाई याद छ यो नाम होइन? एकदम फ्यामिलियर नाम बाइबलमा, दबोरा। अनि धेरै पटक मान्छेले भन्ने गर्छ, लिडरसिपको कुरा आउँदाखेरि अब भन्ने गर्छ कि परमेश्वरले छोरा मान्छेलाई मात्र होइन, छोरी मान्छेलाई पनि लिडरसिपको जिम्मा दिनुभएको छ भन्ने कुरा छ। हो, परमेश्वरले समय र परिस्थिति अनुसार यदि छोरा मान्छे छैन भने, शिर छैन भने उहाँले स्त्रीलाई पनि लिडरसिपमा ल्याउनु भएको हामी पाउँदछौँ। तर हामी बाइबलको वचनको खिलाफमा गएर होइन यो नै हुनुपर्छ भन्ने कुरा हामी गर्दैन, र हाम्रो त्यो टपिक पनि हाम्रो होइन। जब त्यो सम्बन्धमा लिडरसिपको कुरा आउँछ त्यो बेला हामी त्यस्ता विषयहरूलाई सम्बोधन गरौँला। अहिले म तपाईँलाई यही भन्दैछु कि 12 जना न्यायकर्तामध्ये एउटा न्यायकर्ता चाहिँ स्त्री थियो, लेडी न्यायकर्ता हुनुहुन्थ्यो। उहाँको नाम चाहिँ दबोरा थियो।
अनि दबोरासँग चाहिँ बाराक भन्ने व्यक्तिलाई पनि जोडिन्छ। बाराक चाहिँ एउटा सेवकको रूपमा लिइन्छ। वास्तवमा दबोरा लेडी थियो, यसकारण उनलाई कतिवटा कुरामा अब गाह्रो भएकोले कारणले गर्दा पनि उनले एउटा सेवक बाराकलाई, जो पुरुष हुनुहुन्थ्यो, उहाँको साथमा चाहिँ लडाइँ गरेको या शत्रुहरूलाई धपाएको कुराहरू पनि हामी पाउँदछौँ। तर मेनली हामी दबोराकै नाम यहाँ सम्बोधन गर्दछौँ। तर तपाईँले ब्राकेटमा बाराक पनि लेख्न सक्नुहुन्छ, अर्को उसलाई साथ दिने न्यायकर्ता या सहयोगीको रूपमा। अनि उनी चाहिँ दबोरा चाहिँ एफ्राइम भन्ने कुलकी थिइन्। एफ्राइम भन्ने कुलकी थिइन्। अनि उनले शासन गरेको समयकाल भनेको चाहिँ 40 वर्ष। उनले पनि लामो पिरियडसम्म देशमा शासन गरेकी छिन्। 40 वर्षसम्म दबोराको अधीनमा पुरा देशमा शान्तिको माहौल बनेको हामी पाउँदछौँ। अनि यो घटना चाहिँ हामी न्यायकर्ताको पुस्तक 4 र 5 अध्यायमा हामी पाउँदछौँ। 4 र 5 अध्यायमा यो पुरा अहिले भनेको जस्तै दबोराको विषयमा हामी पाउँदछौँ। त्यसपछि 5औं अत्याचारीहरू, शत्रुहरू पनि भन्न सकिन्छ, तिनीहरू चाहिँ थिए मिद्यानीहरू। मिद्यान देशका मानिसहरूलाई मिद्यानी भनिन्छ। अघि कनानीहरू भनियो, कनान देशका मानिसहरू। ओके, यहाँ चाहिँ मिद्यानीहरू। उनीहरूले पनि 7 वर्षसम्म इस्राएललाई के गर्यो? बन्दी बनायो। अनि त्यसपछि उनीहरूले, इस्राएलीहरूले फेरि पुकारा गर्न थाले। त्यसपछि परमेश्वरले अर्को एउटा महान नाम चलेको न्यायकर्तालाई खडा गर्नुभयो। उहाँको नाम गिदोन थियो। गिदोन वास्तवमा एक प्रकारले डरपोक पनि थियो। अब के होला, कसरी म गर्न सक्छु होला भन्ने प्रकारको डरपोक थियो। तर परमेश्वरले गिदोनलाई 2 पटक गिदोनले प्रभुलाई मतलब एउटा टेस्ट पनि लियो। यदि तपाईँले नै मलाई चुन्नु भएको भने मलाई प्रमाण दिनुहोस्। यस्तो कुराको म तपाईँसँग शर्त राख्छु, तपाईँले पुरा गर्नुहोस् ताकि मलाई थाहा होस् कि तपाईँले नै गर्नुभएको। अनि त्यसरी चाहिँ गिदोनको शर्तलाई प्रभुले मान्नुहुन्छ। त्यो एउटा एक्सेप्सनल केस हो। अब गिदोनले प्रभुलाई टेस्ट गर्यो भनेर हामीले पनि टेस्ट गर्नतिर जानुहुन्न। बाइबलले भन्छ परमेश्वरलाई कुनै परीक्षा गरिनुहुन्न, किनभने उहाँ जे हुनुहुन्छ, उहाँ चाहिँ कसैद्वारा प्रश्न पुछिनको लागि किन भनेर परमेश्वरलाई भन्ने कसैको पनि अधिकार छैन, किनभने उहाँ भलो हुनुहुन्छ। हालेलुया। कतिवटा कुरा हामीले नबुझे तापनि हाम्रो लागि दुःखको बाटो भए पनि गॉड इज गुड अल द टाइम गॉड इज गुड। हर समय हाम्रो परमेश्वर असल हुनुहुन्छ। हामीले उहाँलाई किन भन्ने प्रश्न सोध्नु खाँचो छैन। आमेन। हामी परमेश्वरमा आँखा चिम्लेर ब्लाइन्डली हामी उहाँको फलो गर्न सक्छौँ, उहाँलाई पछ्याउन सक्छौँ। सो गिदोन चाहिँ मनश्शे भन्ने कुलबाट थिए। उनले 40 वर्षसम्म देशमा शासन गरे। गिदोनले 40 वर्षसम्म उनको समयकालमा देशमा शान्तिको माहौल बनिरह्यो। अनि उनको बारेमा चाहिँ हामी न्यायकर्ताको पुस्तक 6 अध्यायदेखि 8 अध्यायसम्म हामी पाउँदछौँ। न्यायकर्ता 6 देखि 8 सम्म हामी गिदोनको बारेमा पाउँदछौँ। त्यसपछि 6औँमा चाहिँ अब अत्याचार गर्ने समूहको बारेमा पनि लेखेको छैन र उनले कति वर्ष अत्याचार गरे त्यो पनि थाहा छैन। तर 6औँ न्यायकर्ता जसलाई गिदोन पछि परमेश्वरले खडा गर्नुभयो, त्यो न्यायकर्ताको नाम चाहिँ तोला थियो। तोला चाहिँ इस्साखार भन्ने कुलबाट थिए। उनले कुन समूहलाई आक्रमण गरे त्यो लेखिएको छैन र उनले त्यो समूहले कति वर्षसम्म इस्राएललाई आक्रमण गरे त्यो पनि लेखिएको छैन। तर परमेश्वरले न्यायकर्ताको रूपमा तोलालाई उठाउनु भयो, जो चाहिँ इस्साखार कुलबाट थिए। अनि उनले चाहिँ देशमा 23 वर्षसम्म शान्तिको वातावरण बनाइराखे। सायद अब अरू कोही समूह छिटफुट जातिहरू, छिटफुट आक्रमण गर्ने समूहहरू हुनसक्छ जसले चाहिँ इस्राएललाई दुःख दिन्थे, उनीहरूबाट रेस्क्यु गरेर इस्राएलीहरूलाई बचाउने काम उनले गरेर 23 वर्षसम्म देशमा शान्ति भयो। अनि तोला न्यायकर्ताको बारेमा चाहिँ हामी 10 अध्यायको 1 देखि 2 पदसम्म हामी पाउँदछौँ। 10 अध्यायको 1 देखि 2 सम्म हामी पाउँदछौँ।
अब गिदोन र तोलाको बीचमा अघि मैले तपाईँलाई एउटा अर्को न्यायकर्ताको बारेमा भनेको थिएँ, एन्टी जज भनेर, होइन, न्यायकर्ता, विरोधी न्यायकर्ता भन्न सक्छौँ हामी। ऊ चाहिँ, उसको नाम चाहिँ अबिमेलेक थियो। वास्तवमा उसलाई हामी न्यायकर्ताको सूचीमा राख्दैनौँ, तर पनि यो गिदोन र जो तोलाको बिचमा अर्को एउटा महान व्यक्ति आउँछ, एउटा नराम्रो काम गर्ने व्यक्ति आउँछ, एकदम दुष्ट व्यक्ति थियो, खराब सोचाइ भएको व्यक्ति थियो। उसको नाम चाहिँ अबिमेलेक थियो। अनि अबिमेलेकको बाले चाहिँ के गर्यो भन्दाखेरि 3 वर्ष मात्रै उनले चाहिँ इस्राएलमा शासन गर्यो, तर उनले चाहिँ आफ्नै मानिसहरूलाई नै मार्यो। न्यायकर्ता 9 अध्यायमा तपाईँले पढ्नुभयो भने धेरै ठुलो उनले आफ्ना रिलेटिभ्सहरूलाई, आफन्तजनहरूलाई नै उनले के गरेको छ भन्दाखेरि मारेको कुराहरू हामी पाउँदछौँ। त्यसकारण जो अबिमेलेकलाई चाहिँ हामी एउटा राम्रो न्यायकर्ताको रूपमा लिँदैनौँ। सायद परमेश्वरले त नियुक्त गर्नुभयो, तर उसले त्यसलाई दुरुपयोग गर्यो। आफ्नो अभिषेकलाई उसले के गर्यो? दुरुपयोग गरेको कारणले गर्दा एकदमै उनले धेरै मान्छे, आफ्नै मान्छेहरूलाई नै उनले मारेको कुराहरू हामी पाउँदछौँ। अनि यो चाहिँ तपाईँले 9 अध्याय पाउनुहुन्छ। तोलाको बारेमा म तोलालाई फोकस गर्दैछु। उनले चाहिँ शत्रुहरूसँग लडाइँ गरेर के गरे भन्दाखेरि इस्राएलीहरूलाई बचाउने काम गरे। त्यो चाहिँ न्यायकर्ता 10को 1 देखि 2 पदसम्ममा पाउँदछौँ। त्यसपछि आयो अर्को अर्को न्यायकर्ता 7औँमा आउँदछ याइर। अब याइरले पनि कुन समूहलाई आक्रमण गर्यो भन्ने पनि थाहा छैन, र उनीहरूले त्यो समूहले इस्राएललाई कति वर्षसम्म बन्धन पारे त्यो पनि लेखिएको छैन। तर याइरलाई परमेश्वरले तोलापछि नियुक्त गर्नुभएको हामी पाउँदछौँ। याइर चाहिँ गिलाद भन्ने जातिबाट उनी चाहिँ थिए। गिलादीहरूको समूहबाट उनी नियुक्त भएको न्यायकर्ता थिए। उनले चाहिँ 6 वर्षसम्म, उनले 22 वर्षसम्म उनले देशमा शान्तिको माहौल बनाइरहे। उनको बारेमा न्यायकर्ता 10 अध्यायको 3 देखि 5सम्म तपाईँले पाउन सक्नुहुन्छ याइरको बारेमा। त्यसपछि 8औँमा आउँदछ न्यायकर्ता इप्ता। अब इप्ताको समयमा चाहिँ अत्याचार गर्ने या विरोधी समूह भनेको अम्मोनीहरू थिए। अम्मोन देशका शत्रुहरू थिए अम्मोनीहरू। अम्मोनीहरूले लगभग 18 वर्षसम्म के गरे? इस्राएलीहरूलाई बन्धनमा राखे। 18 वर्षसम्म उनीहरू चाहिँ इस्राएलीहरू चाहिँ अम्मोनीहरूको अधीनमा भए। त्यसपछि फेरि उनीहरूले पश्चाताप गर्न थाले र परमेश्वरले इप्ता भन्ने न्यायकर्तालाई खडा गर्नुभयो। इप्ताले के गर्यो भन्दाखेरि अम्मोनीहरूसँग लडाइँ गरेर सबै आफ्ना इस्राएलीहरूलाई उनीहरूलाई बचाएर रेस्क्यु गरेर आफ्नो देशमा उनले सुरक्षित ल्याएको कुरा हामी पाउँदछौँ। इप्ता पनि गिलाद भन्ने वंशबाट थिए र उनले मात्र 6 वर्ष मात्रै उनले शासन गरे। 6 वर्षसम्म उनको समयमा देशमा शान्ति भएको छ। अनि त्यसपछि यो चाहिँ हामी घटना पाउँदछौँ 10 अध्यायको 6 देखि, न्यायकर्ता 10 अध्यायको 6 देखि 12 अध्यायको 7 पदसम्म हामी इप्ताको बारेमा हामी पाउँदछौँ। उनको समय अवधि चाहिँ कम छ, तर बाइबलमा चाहिँ उनको घटना धेरै छ। अब यहाँ चाहिँ तपाईँले विशेष इप्ताको जीवन एउटा मूल घटना जो हामीले बताउनै पर्छ। समय सक्यो, तर यसलाई म आज पुरा गर्छु, सायद 40 मिनटसम्म जान सक्छ। इप्ताले चाहिँ भाकल गरेको हुन्छ कि यदि तपाईँले मलाई लडाइँमा विजय दिनुभयो, म अम्मोनीहरूलाई जितेर आएँ भने मेरो अगाडि जो पहिलो व्यक्ति या पहिलो चिज जे आउँछ म त्यसलाई तपाईँको निम्ति बलि चढाउने छु। उसले भाकल गर्यो। त्यसपछि इप्ता लडाइँमा गयो, लडाइँलाई जित्यो र आयो। आउँदाखेरि के भयो भन्दाखेरि उनको अगाडि चाहिँ उनको आफ्नै छोरी, कन्या छोरी, विवाह भएको थिएन, त्यो छोरी उनको अगाडि आयो। अब के गर्नु पर्यो? इप्ताले परमेश्वरलाई वचन दिइसकेको छ कि जुन कुरा मेरो अगाडि आउने छ त्यसलाई म तपाईँकोमा बलिदान चढाउने छु। त्यसपछि इप्ताले लेखिएको छ, इप्ताले आफ्नो भाकल पुरा गरे। तर यहाँ म तपाईँलाई खुलासा गर्न चाहन्छु, यो पदहरू तपाईँ पछि पढ्नु होला। 10को 6 देखि 12को 7सम्म यो पाउनुहुन्छ। वास्तवमा बाइबलको शिक्षा अनुसार
अब यहाँ सर पढ्दाखेरि चाहिँ हामी यो बुझ्छौँ कि इप्ताले आफ्नो छोरीलाई परमेश्वरमा होम बलि चढाए भन्ने बुझ्छौँ यहाँ सरर पढ्दा। तर बाइबलको शिक्षा अनुसार हामी यो मान्दैनौँ कि नर बलि परमेश्वरले स्वीकार गर्नुहुन्छ। मानव बलिलाई प्रभुले कदापि स्वीकार गर्नुहुन्न। बरु व्यवस्थाले भन्छ कि मानव बलि चाहिँ परमेश्वरको दृष्टिमा घृणित छ, त्यो चाहिँ हत्या हो। अब त्यसलाई हामी कसरी बुझ्न सक्छौँ त? म तपाईँलाई एउटा डिप कुरा भन्दैछु, हेर्नुहोस्। यहाँ चाहिँ लेखिएको छ इप्ताको छोरी कन्या थिई, होइन? ऊ चाहिँ कन्या थिई, स्प्लिन्टर भन्दछ, कन्या थिइन्। अनि यो कन्या भएको कारणले म यो विश्वास गर्छु बाइबलको सम्पूर्ण कुरालाई प्रकाशनलाई लिएर बुझ्दाखेरि कि इप्ताले जीवनभरि उनको विवाह गरिदिएनन्। यो पनि एउटा बलिदान थियो उनको छोरीको लागि। उनी विवाह गर्नको लागि योग्य थिइन्। उनी विवाह गरेर आफ्नो घरजम पनि बनाउन सक्थिन्। तर के भयो? उनले चाहिँ आफ्नो छोरीलाई परमेश्वरमा बलि गर्ने एउटा भाकल चटाएको कारणले त्यो अभाग्यवश त्यो कुरा उनको छोरीको जीवनमा हुनुपर्ने भएको कारणले उनले चाहिँ शारीरिक रूपमा बलि चढाएनन्। तर इप्ताले जीवनभरि आफ्नो छोरीलाई कन्याको रूपमा चाहिँ राखेको हामी त्यसरी बुझ्न सक्दछौँ। बुझ्दै हुन्छ? नर बलि प्रभुले मान्नुहुन्न। यदि त्यो हो भने फेरि बाइबलमा धेरै सवालहरू मानिसहरूले गर्ने गर्दछ। त्यस कारण यो ध्यान दिनु होला। म छिटो जाँदैछु। 9औं न्यायकर्ताको नाम इब्सान छ। उनले कुन जातिलाई आक्रमण गरे त्यो पनि लेखिएको छैन र उनीहरूको शासन पनि थाहा छैन। इब्सान चाहिँ कुन कुलबाट थियो त्यो पनि थाहा छैन। अब कुन कुलको भनेर लेखिएको छ। तर उनले चाहिँ लगभग 7 वर्षसम्म देशमा शासन गरे। 12 अध्याय न्यायकर्ता 12 अध्यायको 8 देखि 10 पदसम्म यो कुरा हामी पाउँदछौँ इब्सानको बारेमा। 9औं न्यायकर्ता। 10औं न्यायकर्ताको नाम एलोन थियो। एलोनले पनि कुन शत्रुलाई आक्रमण गरे लेखिएको छैन। अनि उनी पनि कुन वंशका थिए त्यो पनि थाहा छैन। तर उनले 10 वर्षसम्म शासन गरेको कुरा चाहिँ हामी पाउँदछौँ, जो चाहिँ तपाईँले न्यायकर्ता 12 अध्यायको 11 र 12 पदमा एलोनको बारेमा पाउनुहुन्छ। 11औं न्यायकर्ताको नाम हो अब्दोन। त्यहाँ पनि हामी देख्छौँ उनले कुन शत्रुलाई आक्रमण गरे भन्ने कुरा थाहा छैन। कुन वंशको यिनी थिए त्यो पनि लेखिएको छैन। तर उनले 8 वर्षसम्म, अब्दोनले इस्रायलमा 8 वर्षसम्म न्यायकर्ता भएर सेवा गरे भनेर 12 अध्यायको 13 देखि 15सम्म हामी पाउँदछौँ। अब अन्तिम न्यायकर्ता, गेस गर्नुहोस् तपाईँहरूले। अन्तिम न्यायकर्ता चाहिँ हो सिम्सोन। ही वाज अ स्ट्रङ म्यान। God anointed him। अनि ऊ चाहिँ एउटा नाजरी पनि थियो। नाजरी जसको बाल कपाल कहिले काटिँदैन थियो। परमेश्वरको अभिषेक पाएको व्यक्ति। परमेश्वरले जन्मनुभन्दा अगाडि नै प्रोफेसी गरेर मानोहलाई र उसको पत्नीलाई प्रोफेसी भविष्यवाणी भएर जन्मिएको छोरा थियो सिम्सोन। अनि प्रभुले भन्नुभयो यो चाहिँ अहिलेदेखि नै गर्भ अवस्थादेखि नै यसलाई नाजरी बनाएर अलग्याउनु पर्ने छ। अनि त्यो समयमा चाहिँ पलिस्तीहरूले चाहिँ देशलाई आक्रमण गर्दथे, एकदमै सताउँथे। पलिस्तीहरूले बारम्बार इस्राएलीहरूलाई अत्याचार गर्दथे। उनीहरूको खेतमा उब्जिएका चिजहरूलाई नाश गरिदिन्थे, अन्नहरूलाई खत्म गरिदिन्थे। विभिन्न प्रकारको सतावटहरू पलिस्तीहरूले गरे। 40 वर्षसम्म पलिस्तीहरूले इस्राएलीहरूमाथि अधिकार गरे, सताउन थाले। उनीहरूमाथि धेरै ठुला सङ्कष्टहरू ल्याउन थाले। अनि त्यसपछि परमेश्वरले सिम्सोनलाई उनीहरूको विरुद्धमा उक्साउनु भयो, उठाउनु भयो। सिम्सोन चाहिँ दान भन्ने कुलबाट थियो। अब सिम्सोनको बारेमा तपाईँले पढ्नुभएको छ। ऊ चाहिँ एकदम बलियो थियो, सिंहलाई पनि मार्ने, जानवरहरूलाई पनि मारिदिने, धेरै शत्रुहरूलाई मारेको कुराहरू हामी पाउँदछौँ। उनले चाहिँ 20 वर्षसम्म शासन गरे। अनि 13 देखि 16 अध्याय, न्यायकर्ता 13 अध्यायदेखि 16 अध्यायसम्म यी 3वटा च्याप्टरमा हामी सिम्सोनको बारेमा पाउँदछौँ। तर सिम्सोनको मृत्यु धेरै डरलाग्दो प्रकारले भएको छ प्रिय। उनी व्यभिचारमा फसे। मैले अक्सर भन्ने गर्दछु सिम्सोन शारीरिक रूपमा एकदमै बलियो थियो, तर आत्मिक रूपमा कमजोर थियो। यसकारणले ऊ चाहिँ घरिघरि यस्तो त्यो पनि एउटा प्रोस्टिट्युट गर्ने, एउटा वेश्यावृत्ति गर्ने स्त्रीहरूको प्रेममा ऊ मोहित भयो।
परमेश्वरले उसलाई जुन मिस्ट्री दिनुभएको थियो, एउटा सिक्रेट, एउटा रहस्य दिनुभएको थियो, त्यो रहस्य पनि उसले एउटा बेश्याको सामु, एउटा दलिलाको सामु उसले खोलिदिन्छ। परमेश्वरको अभिषेकलाई उसले तुच्छ ठान्यो। त्यस ठाउँमा परमेश्वरको बोलावटलाई उसले व्यवस्था गरेर शारीरिक सम्बन्ध राख्नको लागि अगाडि बढ्यो, आफ्नो शक्तिलाई दुरुपयोग गर्यो। यसकारण सिम्सोनको अन्त धेरै बुरा प्रकारले भएको छ। शत्रुहरूले आएर उसको आँखा फोडिदिएको छ अनि ऊ चाहिँ एउटा पिल्लरमा बाँधिएर त्यही पिल्लर गिरेर उसको मृत्यु हुन्छ। अन्तिममा परमेश्वरले एकपटक उसलाई बल दिनुभयो, सबै शत्रुलाई त मार्यो, तर उसको अन्त्य धेरै नराम्रो प्रकारले हुन्छ। त्यसकारण आज म तपाईँलाई यही भन्न चाहन्छु, आज पनि प्रभुले तपाईँ र मलाई एउटा विशेष अभिषेक दिनुभएको छ। वी आर anointed by the Holy Spirit. The Spirit of the Lord is dwelling with us. So do not misuse the anointing. यो अभिषेकलाई दुरुपयोग नगर्नुहोस्। प्रभुले दिनुभएको अभिषेकलाई सम्हाल्नुहोस्, जोगाउनुहोस्। जुन कामको लागि प्रभुले तपाईँलाई अपोइन्ट गर्नुभएको छ त्यो काममा सिरियस भएर लाग्नुहोस्। सफलता, विजय, आशिष, परमेश्वरको महिमा त्यहाँबाट हुनेछ। तर जुन दिन तपाईँले यो एनोइन्टिङलाई दुरुपयोग गर्नुहुन्छ त्यो सबैभन्दा ठुलो हार तपाईँको र मेरो लागि हुनेछ। त्यसकारण आजको हाम्रो क्लासमा हामीले यी 12 न्यायकर्ता, लगभग हामीले 1 देखि 16 अध्यायसम्मको कुरालाई कभर गऱ्यौँ। अब हामी भोलि अझै अरू अलिकति यो पुस्तकको रूपरेखा, ब्लुप्रिन्ट अनि मेगा थिम्सहरूलाई हामी विचार गर्नेछौँ। म आशा गर्छु यहाँहरू सबै आशिषित हुँदै हुनुहुन्छ अनि अझै म तपाईँहरू सबैले यसलाई सेयर गर्दै हुनुहुन्छ। म अझै तपाईँहरूलाई उत्साह दिन चाहन्छु। म तपाईँहरूलाई वचन सिकाएर सेवकाई गर्दैछु। तपाईँले पनि यो सिकेको वचन अरूलाई सेयर गर्नुहोस्, त्यो पनि एउटा सेवकाई हो। किनभने धेरै सुन्न नपाउने, वचनको ज्ञान कम भएको व्यक्तिहरू, वचनको शिक्षा नपुगेको ठाउँमा तपाईँको सेयरिङले, तपाईँको सेवकाईले अरूलाई पनि आशिष पुग्नेछ। मे गड ब्लेस यु अल। जय मसीह।